विजय साईको एउटा कल्ट नै बनिसकेको थियो। अब विजय साईलाई इन्टरनेटबाट पुरै रिप्लेस गरेका पुण्य गौतमले आफूलाई पिएचडी स्कलर हुँ भन्ने गर्थे। तर सचिन परियार नामको उखुको रस अझै सकिएको थिएन। मिडियाले उनलाई त्यो रस नसकिन्जेल सजिलै छाड्नेवाला थिएन। सहयोगमा आउने $6000लाई यो त अब के ठुलो कुरा भयो र, $6000 भनेको कति हो र, त्यही 6-7 लाख त हो नि, कति ठुलो हो र भन्ने सम्म भइसकेका थिए। विक्रमसम्म 2076 सालतिरको कुरा हो। देशभर कोरोनाको बिगबिगी थियो। त्यसैले गर्दा तपाईँ म र सबैजना घरभित्रै बस्न बाध्य थियौँ। हामी सबै एक्लो भइरहेको बेला त्यति बेला हाम्रो साथी सोसल मिडिया र विशेष गरी युट्युब नै थियो। युट्युब अल्गोरिदमले भाग्य न्युपानेको तातो खबरलाई एकदमै पुश गरिरहेको त्यो बेला भाग्य न्युपानेले आफ्नो च्यानलमा विजय साई भन्ने यी व्यक्तिलाई फिचर गर्छन्। पाना पल्टाएकै भरमा किताबमा भएका सबै कुरा याद गर्न सक्ने भनेर दाबी गर्ने विजय साईले भाग्य न्युपानेको च्यानलमा आए पछाडि चर्चाको शिखर चुम्छन्। त्यस पछाडि त के नै थियो र, उनको यो कलामा कहिले केदार घिम्रेले ताली पिटे त कहिले ऋषि धमलाले कङ्ग्रेचुलेसन्स दिए। अनि हामी पनि युट्युब खोल्छौँ त विजय साई नै भेट्छौँ, फेसबुकमा पनि विजय साई नै, अनि टिकटकमा पनि विजय साई नै भेट्थ्यौँ। कतिसम्म भने कोरोनाको त्यो क्षणमा परिवारको गफमा पनि अब टपिक विजय साई नै भइसकेका थिए। यतिन्जेलसम्म अब विजय साई हिरो भइसकेका थिए। नेपालले साँच्चीकै एउटा अद्भुत क्षमता भएको व्यक्ति पायो भने सबैजना गुणगान गाइरहेका थिए। चर्चाको शिखरमा पुगेका विजय साईको एउटा यस्तो इमेज बन्दै थियो कि मानौ अब नेपाललाई विश्वमा यही मान्छेले चिनाउँछ। विजय साईको एउटा कल्ट नै बनिसकेको थियो। गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम राखेको अनि नासाले पनि बोलाएको जस्ता झुटा कुराहरू पनि मानिसले सजिलै पत्याइरहेका थिए। त्यो समयसम्ममा पनि विजय साईले आफ्नो कला प्रत्यक्ष रूपमा देखाएका थिएनन्। प्राय इन्टरभ्यू वा विशेष गरी रेकर्डेड भिडियो नै मात्र बाहिर आइरहेको कारणले एउटा ठुलो वर्गले भने अझै पनि विजय साईको कलामा विश्वास गरेकै थिएन। त्यही क्रममा आफ्नो कला सबै मिडियाहरूको अगाडि एकैपटक प्रत्यक्ष देखाउने गरी विजय साईले रिपोर्टर्स क्लब नेपालमा एउटा पत्रकार सम्मेलन गर्छन्। तर त्यो पत्रकार सम्मेलनमा आउट अफ सिलेबस एउटा अर्को व्यक्ति आउँछ जसले सयौं मिडियाको अगाडि विजय साईलाई एक्सपोज नै गरिदिन्छ। उनी अरू कोही नभएर पुण्य गौतम थिए। पुण्य गौतमले विजय साईलाई आफूले ल्याएको केही पुस्तकहरू पढ्न आग्रह गर्छन्, तर विजय साईले त्यसो गर्न मान्दैनन्। आफ्नै टिमभित्रको अरू कसैले दिएको बुक मात्र उनले पढ्न खोज्छन्। त्यो दिन पुण्य गौतमले विजय साईलाई लगभग एक्सपोज नै गरिदिन्छन्। अनि हिजोसम्म विजय साईको पछि लाग्ने मिडियाहरू अब आजबाट पुण्य गौतमको पछि लाग्छन्। अब मिडियाले नयाँ कन्टेन्ट पाएको थियो, जनताले नयाँ हिरो पाएका थिए। पुण्य गौतमसँग विजय साई जस्तो कुनै अद्भुत कला थिएन। उनी लोजिकल्ली कुरा गर्थे तर फन्नी वेमा। इन्टरनेटमै पनि उनको पुरानो इन्टरभ्यू भेटिन्थ्यो जहाँ उनले गहकिला विषयहरू उठाएका थिए, तर्कसङ्गत प्रश्नको उत्तर दिएका थिए। ठिकै भन्नुभयो। अब खुट्टी नहेरिकन चाल पाइँदैन। त्यस कारणले गर्दा भित्र बसेर कुराहरू बुझिसकेपछि त्यसका पाटा पक्षको विषयमा तपाईँ व्याख्या विश्लेषण गर्ने आधिकारिकता प्राप्त गर्नुहुन्छ र त्यो स्वीकार्यता पनि हुन्छ। तर यहाँ अब विजय साईलाई इन्टरनेटबाट पुरै रिप्लेस गरेका पुण्य गौतमले आफूलाई पिएचडी स्कलर हुँ भन्ने गर्थे। उनी राजनीतिक चेत त्यो बेला पनि राख्थे। देशभर चलिरहेका राजनैतिक विवादहरूमाथि प्रतिक्रिया दिन्थे, तर हास्यपूर्ण शैलीमा। कि मैले कहिले पनि भक्ति मार्गमा गइन, म याकत अली हुने कुरामा विश्वास गर्छु, म गुलाम अली वा किस्मत अली होइन। जुनसुकै प्रश्न तिर्साए पनि उनको जवाफ दिने शैली बडो रमाइलो हुन्थ्यो। जसले गर्दा धेरै दर्शकहरूको ध्यान उनले सजिलै तानिरहेका थिए। एल्गोरिदमले पनि उनलाई नै सपोर्ट गरिरहेको थियो। पुण्य गौतम बोलेको भिडियोहरूमा अब युट्युबमा मिलियन्स अफ भ्युज आउन थाल्यो। तर भात पकाउने आगोलाई चलाउन जानेन भने घरमा डढेलो लाग्छ भने चाहिँ पुण्य गौतमले जसलाई जति बेला इन्टरभ्यू दिन थाले। अनि यो वेबमा यसरी फस्न थाले कि त्यहाँबाट बाहिर निस्कनै सकेनन्। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध। कहिले उनी कुनै गीतलाई विश्लेषण गर्दै यस्तो भन्छन्, मेरो एक्सको छम्मा, ओ सोल्टा कहाँ हो पैसा,
पैसा टिकट ट्यास ट्यास भने त कहिले भिडियोमै लड्न र बाज्न पनि पछि पर्दैनन्। तपाईले नगर्नुस्, तपाईँ लड्न व्यवहार नगर्नुस्। किन यस्तो नगर्नुस् तपाईँ? यसरी बिस्तारै सस्तो लोकप्रियता र केही हजार पैसामा गौतमले आफ्नो सोसल स्ट्याटसलाई गिराउँदै जान्छन्। भ्युज कमाउनकै लागि उनी अराजक र उश्रृङ्खल पनि बन्दै जान्छन्, जसले गर्दा कुनै समय उनको इन्टरभ्यू सुनेर गम्भीर हुने नेपालीहरू अब उनलाई एउटा इन्टरटेनरको रूपमा हेर्न सुरु गर्छन्। केही छान गिफ्ट्स र पैसाको लागि उनी अब रात दिन टिकटक लाइभ बस्न थाल्छन्। टिकटकमा उनको यो फरक रूपले एकखाले अडियन्सलाई केही समय भ्युअर्सको रूपमा परिणत पनि गरायो। तर यो पोइन्टसम्म आइपुग्दा इन्टरनेटसँग उनको रोजीरोटी नै जोडिन सुरु भइसकेको थियो। यदि जनताले उनको भिडियोजहरू हेरेनन् भने उनले कमाउने अरू बाटोहरू रोज्नु पर्थ्यो। त्यसैले अब उनी भ्युजका लागि जे पनि गर्न थाल्छन्। कतिसम्म भने एक दिन त टोयलेट बस्दा बस्दै भने टिकटक लाइभ गरिदिन्छन्। उखुलाई पनि धेरै निचोरे पछाडि रस आउन छोड्छ भने जस्तै अब पुण्य गौतमसँग दिन केही थिएन। अब पुण्य गौतम कतै हिँड्दा पहिला जसरी उनको पछाडि मिडिया हिँड्न छाडेको थियो। हिजो उनको कुरा लोजिकल मान्नेहरू आज उनलाई हावा हावा भन्न थालेका थिए अनि इन्टरनेटमा उनको अनुहार देख्ने बित्तिकै स्क्रोल गरिदिन्थे, किनकि दर्शकले नयाँ इन्टरटेनमेन्ट पाइसकेका थिए, मिडियाले अर्को भाइरल भेटिसकेको थियो। 2077 सालको सुरुतिर कोभिडको पछिल्लो वेभको कारण स्कुल बन्द थियो। गुल्मी तम्घास स्थित बाटोमा आफ्नै सुरमा खेलिरहेका सचिन परियार एक दिन कुनै टिकटकरको क्यामेराको फ्रेममा परे। त्यस पछाडि जे भयो सुनाइ नसक्नु छ। सचिन परियारको दर्दनाक कथामा प्रवेश गर्नुभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ अफरको कुरा गरिहालौँ है त। भायनेटले साम्बा प्याक ल्याएको छ। नेपाली फुटबलर सावित्रा भण्डारी साम्बा जस्तै आफ्नो इन्टरनेट पनि अल्ट्रा फास्ट भएको दावी गर्दै भायनेटले भायनेट साम्बा इन्टरनेट प्याक लन्च गरेको हो। यो अफर अन्तर्गत तपाईँले 12 महिनाको लागि प्लस 100 MBPS भन्ने यो अफर 8500 मा, प्रो 200 MBPS 11200 मा अनि अल्ट्रा 300 MBPS 13800 मा पाउनुहुनेछ। त्यस्तै 12 महिनाको नयाँ इन्स्टलेसन अथवा पुरानोकै रिन्युअलमै पनि तपाईँले 1 महिना फ्री इन्टरनेट पाउनुहुनेछ। यो इन्ट्रेस्टिङ अफर सकिनै लागेकोले यसको बारेमा अझै मजाले बुझ्न डिस्क्रिप्सन वा पिन कमेन्टको लिङ्क पक्कै पनि भिजिट गर्नुहोला। ओके, अब फेरि सचिन परियारकै केसमा आउँ है त। 9 वर्षको कलिलो उमेर, बोलीमा चञ्चलता र मिठास, सचिन एकाएक सोसल मिडियामा चर्चित हुँदै गए। सबैलाई उनको त्यो के छ हजुर भन्ने कुराले मोहित नै बनाएको थियो। उनको अनुहारको भावभङ्गी र जवाब दिने शैलीलाई धेरैले रुचाए। उनले बोलेको कुरामा टिकटक बनाए अनि बाटोमा हिँड्दै गरेको एउटा सानो बालकलाई रातारात सेलिब्रिटी बनाइयो। उनलाई गुल्मीबाट काठमाडौँ ल्याइयो। अभिनेता राजेश हमालदेखि कृष्ण कडेलसम्मले उनीसँगै कम्मर मर्काए। रातारात उनलाई हास्य कलाकार अथवा गायक नै बनाइयो। उनको परिवारको आर्थिक अवस्था त्यति राम्रो नभएको थाहा पाए पछाडि देश विदेशबाट उनलाई भनी लाखौँ सहयोगहरू उठ्न थाल्यो। त्यो सहयोग पश्चात बिस्तारै परिवारको जीवनशैलीमा एकैछिनलाई भए पनि परिवर्तन आएको देखाइयो। लकडाउन सकिएर अब स्कुलहरू पनि खुल्न सुरु भइसकेको थियो। अब उनलाई पढ्न दिनु पर्थ्यो। तर सचिन परियार नामको उखुको रस अझै सकिएको थिएन। मिडियाले उनलाई त्यो रस नसकिन्जेल सजिलै छाड्नेवाला थिएन। न उनको रोगको उपचार हुन दियो, न उनलाई पढ्न नै। म्युजिक भिडियोको कलाकार र युट्युबको कन्टेन्टको रूपमा उनलाई अझै निचोरिरह्यो। अब सचिन मात्रैबाट रस आउन छाडे पछाडि अब उनको परिवारलाई नै निचोर्न थाल्यो। मिडियामा स्टन्ट गरेर पैसा आउने थाहा पाएका सचिनका बुबा तेजेन्द्रले छोरालाई अब आफूलाई भाइरल हुने माध्यमको रूपमा प्रयोग गर्न थाले र त्यही छोराको पपुलारिटीलाई प्रयोग गर्दै आफू भाइरल हुन लम्किए। इन्टरनेट पपुलारिटीका कारण उनको रवाफ यस्तो भइसकेको थियो कि कुनै समय गुल्मीमा आफ्नो परिवार पाल्नै गाह्रो हुने तेजेन्द्रले सहयोगमा आउने $6000लाई यो त अब के ठुलो कुरा भयो र, $6000 भनेको कति हो र, त्यही 6-7 लाख त हो नि, कति ठुलो हो र भन्ने सम्म भइसकेका थिए। बुबाका यस्ता चर्तिकलाहरूले दर्शकले सचिनप्रतिको सहानुभूति पनि लुज गर्दै गए। यता सचिनको स्वास्थ्य अवस्था भने झन बिग्रिँदै जान्छ। रुखमा चढेर बाघ आयो भन्दै गाउँलेलाई ढाट्ने केटाको कथा त सुन्नु नै भएको होला। हो त्यसरी नै जब साँच्चीकै बाघ आयो
तब कसैले उसको कुरा पत्याएन। जब सचिनको स्वास्थ्य अवस्था खत्तम नै भइसकेको थियो तब दर्शकले यो कुरा पत्याइ नै रहेका थिएनन्। अन्तिम समयमा सचिनलाई साथ दिने कोही थिएन, न मिडिया, न दर्शक, न पैसा। हामीले 3 वर्ष अगाडि यो प्यारेन्टिङवाला भिडियोमा यी बच्चाहरूको दुर्गति हुन सक्छ है भन्दै अनुमान लगाएका थियौँ र अन्त्यमा भयो पनि त्यही नै। गुल्मीमा आफ्नो प्रतिभाका कारण उदाएका सचिन काठमाडौँमा अलपत्र रूपमा अस्ताउन पुगे। तर निर्मम सत्य के हो भने यी सबैमा बालक सचिन केवल प्रयोग मात्र भए। प्रतिभाको कदर भन्दा धेरै उनी श्रम शोषणमा परे। सचिनको कथा अर्का भाइरल व्यक्ति मिन बहादुर बुढा मगर यानि कि भेलु बाजेसँग पनि मेल खान जान्छ। भेलु बाजे पनि आफ्नै अनौठो बोलीका कारण भाइरल बने। उनी पनि सचिनको जस्तै अभिनय र गायनमा तानिए। यसमा उनको व्यक्तिगत हित नभई सामाजिक सञ्जालमा भ्युज र डलर छाप्ने होड देखियो। कति टिकटकरले उनलाई रक्सी खुवाए र टिकटक लाइफमा बसाले भने कतिले त उनको शैलीलाई मोनिटाइज गराए। अझ कतिसम्म भने एमाले नेता सूर्य थापाले त उनलाई आफ्नो लागि भोट नै माग्न प्रयोग गरे। उनलाई काम गराउन सजिलो थियो, अलिकति रक्सी खुवायो जेको लागि पनि तयार भइहाल्थे। डाक्टरले बन्देज लगाउँदा पनि उनलाई निरन्तर रक्सी खुवाइयो र टिकटकमा लाइभ बसाइयो। त्यसले स्वास्थ्यमा गम्भीर समस्या देखे पछाडि उनी 21 वैशाख 2081मा सदाका लागि अस्ताए। उनको मृत्युले न मिडियालाई फरक पर्यो न त सूर्य थापालाई नै। भेलु बाजे र सचिन परियार, पुण्य गौतम र विजय साई केही उदाहरणहरू मात्र हुन्। त्यही समयतिर चाउमिनवाला, चुप्पीवाला, महोदयहरू पनि निकै भाइरल भए। अहिले कहाँ छन् अत्तो पत्तो छैन। जब कुनै व्यक्ति लोकप्रिय बन्दै जान्छ मिडियाले उसलाई एक अवसरको रूपमा हेर्छ, उसलाई कभर गरिन्छ, उसलाई अन्तर्वार्तामा बोलाइन्छ, उसका विचारलाई शीर्षक बनाइन्छ, समाजले उसलाई चासो दिन्छ र मिडियाले उसको हरेक शब्दलाई कन्टेन्ट बनाउँछ। तर के वास्तवमै त्यो व्यक्तिलाई आधार गरिन्छ त? के उसको वास्तविक ज्ञान वा कलालाई मूल्याङ्कन गरिएको हुन्छ त? पक्कै पनि हुँदैन। जबसम्म दर्शकहरूको लागि नयाँपन छ तबसम्म मिडियाले उसलाई हट टपिक बनाएर राख्छ, यानि जति प्रयोग गर्न सकिन्छ उति गर्छ। तर जब उसको विचार र अनुहार दुवै धल्मलिन थाल्छ र अडियन्सहरूले पनि यो फेरि आएछ भन्न थाल्छन् तब मात्र मिडियाले उसलाई छाडिदिन्छ। यानि कि लिटरली जसरी मौरीले रस नसकिन्जेलसम्म फुल छाड्दैन त्यसै गरी नै सुरुमा उक्त व्यक्तिको कला अथवा विचारलाई मोनिटाइज गरिन्छ अनि उसको सामाजिक र पारिवारिक जीवनलाई मोनिटाइज गरिन्छ अनि उसलाई शिथिल नहुन्जेलसम्म छाडिँदैन। ठ्याक्क त्यस्तै यी सबै भाइरलहरूमा भयो। उनीहरूले आफू तयार नहुँदै, यसको फाइदा र बेफाइदा थाहा नहुँदै इन्टरनेट फेम पाए र आफू त्यही फेमको शिकार भए। पुण्य गौतमकै कुरा गर्नुपर्दा अहिले उनले आफूले आफूलाई रिब्रान्डिङ गर्ने कोसिस त गरिरहेकै छन्। पछिल्लो समय तपाईँको युट्युब फिडमा पनि उनी निरन्तर देखिएकै होलान्। उनको यो सेकेन्ड इनिङ कहाँ गएर रोकिन्छ या कति अगाडि बढ्छ त्यो त हेर्नै बाँकी छ। यता सचिन अनि भेलु बाजे पछाडि केही चिसिएको मिडियामा अहिले भने सिक्री हराएको मान्छे यानि कि राजकुमार ठकुरीको इन्ट्री भएको छ अनि फेरि बजार तात्न थालेको छ। मिडियालाई त के छ र, हिजो सचिन परियार, भेलु बाजेहरू कन्टेन्ट थिए, आज राजकुमार ठकुरी कन्टेन्ट हुन्छन्, भोलि अरू कोही। तर जे बित्छ त्यही व्यक्तिको व्यक्तिगत जीवनमा बित्छ अथवा त्यही व्यक्तिको परिवारमा बित्छ। बाँकीले त हेर्ने, ताली पिट्ने, कम्मर मर्काउने अनि कङ्ग्रेचुलेसन्स भन्ने न त हो। हस् त, थ्याङ्क यू फर वाचिङ।